गन्ती 34 अध्याय कनान देशका सिमानाहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, जब तिमीहरू कनान देश प्रवेश गर्छौ, तिमीहरूलाई सम्पत्तिको रूपमा दिइएको भूमिको सिमाना यस प्रकार हुनेछ। तिमीहरूको दक्षिण प्रान्तमा एदोम नेरका सिनको उजाड स्थानको केही भाग होस्। तिमीहरूको दक्षिण सिमाना पूर्वतिर खारा समुद्रको टुङ्गोदेखि लागेर अक्रबिमको उकालोको दक्षिणतिर निस्किएर जिनसम्म र कादेश बर्नेको दक्षिणतिर पुगोस्। त्यहाँबाट हसर अदर भएर अजमोनसम्म पुगोस्। तब सिमाना अजमोनबाट घुमेर मिश्रका खोलासम्म पुगी महासमुद्रमा टुङ्गियोस्। फेरि पश्चिमी सिमाना चाहिँ महासमुद्र र त्यसको किनारै किनारा होस्। तिमीहरूको पश्चिमी सिमाना यही होस्, तिमीहरूको उत्तरको सिमाना यो होस्। महासमुद्रबाट होर पर्वतसम्म तिमीहरूले सिमाना बाँध्नु र होर पर्वतबाट लेबु हमाथसम्म सिमाना बाँध्नु। तब त्यस सिमाना सदाद भएर सिप्रोनसम्म पुगोस्। त्यसको टुङ्गो चाहिँ हसर एनान होस्। तिमीहरूको उत्तरको सिमाना यही होस्। तिमीहरूले आफ्नो पूर्वीय सिमाना चाहिँ हसर एनानदेखि सपामसम्म बाँध्नु र त्यो सिमाना सपामदेखि तल झरेर एनको पूर्वपट्टिको रिब्लासम्म पुगोस्। त्यो सिमाना फेरि तल झरेर किन्नरेत झिलको किनारसम्म पुगोस्। तब त्यो सिमाना यर्दन नदीको किनारै किनार भएर खारा समुद्रमा निस्कोस्। चारैतिरका सिमाना समेत तिमीहरूको देश यही हो। मोसाले इजरायलीहरूलाई यसो भनेर आज्ञा गरे, परमप्रभुको आज्ञा बमोजिम चिट्ठा हालेर 9.5 कुलले अधिकार गर्ने देश यही हो। किनकि रुबेन र गादका कुलहरू र मनसेको आधा कुलका परिवारहरूले आफ्ना हिस्सा पाइसकेका छन्। ती 2.5 कुलले यरिहोको नजिकको यर्दन नदीको पूर्वपट्टि आफ्नो अधिकार पाइसकेका छन्। परमप्रभुले मोसालाई भन्नुभयो, तिमीहरूलाई अधिकारको निम्ति देश बाँडिदिने मानिसहरूका नाउँ यिनै हुन्, एलाजार पुजारी र नुनको छोरो यहोशु। अधिकारको निम्ति देश बाँड्नलाई तिमीहरूका कुलै पिच्छे एक एकवटा नायक छुट्याउनु। तिनीहरूका नाउँ यस प्रकार छन्, यहुदाको कुलका यपुन्नेको छोरो कालेब, सिमियोनको कुलका अमिहुदको छोरो सेमुएल, बेन्यामिनको कुलका किस्लोनको छोरो एलिदाद, दानको कुलका नायक योगलीको छोरो बुक्की, योसेफको छोरो मनस्सेको कुलका नायक एपोतको छोरो हनियल, योसेफको छोरो एफ्राइमको कुलका नायक सिप्तानको छोरो कमुएल, जबुलुनको कुलका नायक परनाखको छोरो एलिजापान, इसाखरको कुलका नायक अजानको छोरो पतलियल, आसेरको कुलका नायक सलोमीको छोरो अहिहुद, नप्तालीको कुलका नायक अमिहुदको छोरो पदहेल। कनान देशमा इजरायलीहरूका बीच तिनीहरूका हिस्सा बाँडिदिनलाई परमप्रभुले नियुक्त गर्नुभएका मानिसहरू यिनै हुन्।